नमस्ते सर। गुड इवनिंग सर। हेलो सर। गोड़ लागता नहीं सर। हेलो गाइस सर। हेलो हेलो। नमस्ते सर। सर बिहान क्लास कति बेला भएको थियो? बिहान क्लास भएको थियो, खै कति बजे भएको थियो? हुन चाहिँ भएको थियो भाइ 6:50 सर। 6:50। 50 तिर ज्यान दाइको क्लास थियो सर। नमस्कार सर। नमस्कार भाइ। गुड इवनिंग सर। गुड इवनिंग सर। ल अब स्टार्ट गरौँ है। यस सर। सर 8848 ल्याइदिनु भएन? के हो 8848 भने? माउन्ट एभरेस्टको उचाइ। ल सो हामीले अघि केही आज बिहान केही इम्पोर्टेन्ट कुरोहरू गरेका थियौँ हामीले होइन, रेट कन्स्ट्यान्टको कुराहरू गरेका थियौँ है, होइन र? हजुर सर। यसको एउटा क्वेसन अझ गराउन बाँकी थियो, मैले भने पनि थियो होला सायद। यस सर। गर्ने हो कि अगाडि बढ्ने हो? छोडिदिनु सर, अगाडि बढ्नु। होइन गरौँ न सर। एउटा गरौँ सर। गरौँ सर एउटा। ल एउटा गरौँ है। ल एउटा गरौँ। सयारा केटाहरूको नाम पनि फिल्मकै नाम आइसकेको छ यार। 2A। सर हेर्नुभयो सयारा? खतम छ सर। नहेर्नु सर, नहेर्नु। नहेर्नु सर, फेरि उसकै मेमोरी हेर्नु गरौँ। सर, कामै छैन। कसको मेमोरी? लडाइ राम्रो छ अब। सर तर एक्ट्रेस इज भेरी क्युट। राम्रो छ सर, राम्रो। केटी नै मेन्टल छ भने हामीहरू हेरेर मेन्टल हुन्छ यार। 1 2 3 4 1 2 3 4 0.1 0.3। यो क्वेसन मैले गरेको थिएँ क्या हो? थिएन। नेपाली दिन लाग्यो। पर्सिबाट क्वाड है। यस सर। ल आर इक्वल टु के होला भन? आर इक्वल टु के होला? आर इक्वल टु के, ए को पावर पी, बी को पावर क्यू। सुन, पर्सि हाम्रो क्वाड हो। सो मैले तिमीलाई भनेको थिएँ, यो हाम्रो 7.0 को स्टुडेन्टले म एउटा फ्लेक्स पठाएको थिएँ मैले। त्यो फ्लेक्स सेयर गर्नेले चाहिँ क्वाडमा मैले सबैको राखिरहेको छु। त्यो सबैले पर्सिको क्लासमा इन्टर गर्न पाउँछ। त्यो फ्लेक्स सेयर नगर्ने मान्छेले 250 तिर्नुपर्छ। सो अब जसले जसले सेयर गरेका छैनौ, अब अहिले नगर्नु, भोलि बिहान 8 बजेबाट आगो लाउनु, किन पर्सिबाट आगो लाउनु मिल्दैन, बुझ्यौ? फ्लेक्स ओके सेयर सर। आज भाइ भोलि लास्ट हो, भोलि 8 बजे, भोलि 8 बजे। अनि तिमीहरूले सुन, कति बजेसम्म गर्न मिल्छ सर? तिमीहरूले भोलि दिनभरि गर्न मिल्छ। अनि पर्सि तिमीहरूले चाहिँ सबैलाई म लिङ्क पठाउँदै गर्छु, रेजिस्टर गर्नु, अप्रुभ गर्दै जान्छु है। पर्सि मैले दिनभरि काम कुन भनेको टपिकबाट स्टार्ट हुन्छ सर हाम्रो? म चाहिँ यस्तो के, सुरुमा त भर्ना भइराखेका हुन्छ नि त स्टुडेन्टहरू होइन। सो म आफ्नो मैले पढाउने टपिक नोमेनक्लेचरबाट स्टार्ट, सिम्पल टपिकबाट नोमेनक्लेचर हुन्छ गराउँछु। सर, हुन्छ त्यही गरौँ। सिम्पल टपिकबाट गर। 40 प्लस मार्क्स ग्यारेन्टेड होइन सर? त्यति चाहिँ आउनुपर्ने जस्तो लाग्छ मलाई है। अनि सुन गाइस, इनअर्ग्यानिकको क्वाड हामी अन्तिममा गरौँला क्या, किन इनअर्ग्यानिक त बायोलोजी जस्तो ताजा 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 लास्टमा। लास्टमा सुन न, इनअर्ग्यानिकको क्वाडै क्वेसन यस्तो खतरा बनाउँछ कि क्वाडबाटै क्वेसन परिहाल्छ कि। सर लास्टमा गर्ने, त्यसै गएर एक्जाममा टिक लगाउने। पहिला अर्ग्यानिकको भ्याइदिइहाल्छु म मजाले। अर्ग्यानिक फिजिकल मिक्स गरेर गर्छु, इनअर्ग्यानिक चाहिँ लास्टमा है। ओके सर। यसको
प्रोसेस गर्दिन इनअर्ग्यानिक ल पढेको छैन त्यसकै गरिदिँदा हुन्न होइन होइन इनअर्ग्यानिक त लास्ट गर्नु सर। लास्टमा गर्छु ल सुन अब यसको आन्सर गर अर्ग्यानिकको क्लास कहिलेदेखि हुन्छ? अर्ग्यानिक क्लासमा हिजो पनि मैले भनेको थिएँ तिमीलाई अलिक। सर ल पहिला यो क्वेसन गर न पहिला सर नगर अब सर इक्वल टू 1 सर कि इक्वल टू 2? Q इक्वल टू 2 P इक्वल टू 1 आयो। हेलो सर भाइ सुनिरहेको छु म। सर हामीले सेयर गरेको तपाईँलाई कसरी थाहा हुन्छ? तिमीले स्क्रिनसट पठाउँछौ नि त भाइ। सर त्यो त पठाइदिइसक्यो। अनि थाहा छ त मलाई। अब हामीले पनि भन्दा पठाइदिएको छु। जसले सुन्न जसले स्क्रिनसट पठाएको छ नि तिनीहरूलाई मात्रै अप्रुभ गर्दै जाने हो नि त भाइ। सर म सर पर्सनली पठाइदिएको छु सर। पर्सनली नै पठाउनु भनेको छु मैले सबैलाई। म त ल पहिला यो क्वेसन गर भाइ। मैले त गरिसकेको छु फेरि ग्रुपमा पठाइरहेको थिएँ मैले त ल भाइ प्लिज यो क्वेसन गर न भाइ प्लिज। ल सर अब हल्ला नगरी सुरु ल गरौँ। अब क्वेसन गर। सर अब ल आन्सर भन पहिला। P इक्वल टू 1 Q इक्वल टू 2? P इक्वल टू 1 आयो। प्रोसेस गर्दिन खालि कन्फ्युज P1 Q2 2 र 3 बाट गर्दाखेरि 3 कन्स्ट्यान्ट हुन्छ। 1 2 1 2 सुन मलाई भन्दा यो दुईटाको रिलेसन के हो? 0.09 र 0.36 को रिलेसन के हो? 4 times 4 टाइम्स हो कि भन। एकचोटि हेर त बाबु नानीहरू तिमीले के गरिरहेछ अरे? यो कन्स्ट्यान्ट मैले लिएँ यो कन्स्ट्यान्ट मैले समाते होइन एक कन्स्ट्यान्ट समाते। यो कन्सन्ट्रेसन डबल हो कि भन। कन्सन्ट्रेसन थाहा छ? बी को कन्सन्ट्रेसन मैले डबल गर्दाखेरि बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स भइरहेछ। तो बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 टाइम्स। बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स। बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 टाइम्स भनेको Q इक्वल टू 2 होला कि नहोला भन। सर होगा। Q इक्वल टू 2 भयो। ए नानी तिमीले बुझ्यौ? अघि कसले नानीले भन्दै थियो। हल्का दिमाग लाउनु पर्छ कि यहाँ हेर न मैले भन्न खोजेको यो मैले कन्स्ट्यान्ट समातिहालेँ। यो कन्स्ट्यान्ट समात्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि बी को कन्सन्ट्रेसन डबल रेट भनेको 4 टाइम्स। यो डबल गर्दाखेरि रेट 4 टाइम्स भइरहेछ भने यो पक्कै पावर 2 होला। कसरी 2 भयो लेखिरहेछ अब? रे बबुआ रे बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट भनेको 4 टाइम्स भइरहेछ के। हल्का दिमाग ला न बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट पनि डबल भएको भए क्यू को भ्यालु के हुन्थ्यो? 1 हुन्थ्यो। ल न बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 4 times 4 टाइम्स भनेको क्यू को भ्यालु के होला? 2 होला। ल बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 8 टाइम्स भएको के हुन्थ्यो? बी को कन्सन्ट्रेसन डबल गर्दाखेरि रेट 8 टाइम्स भएको क्यू के हुन्थ्यो? 3 हुन्थ्यो। 3 हुन्थ्यो किन 2 × 2 × 2 हुन्थ्यो। योभन्दा सजिलो के बुझाउनु भएन भाइ तिमीहरू आफै भन। सर आफूले पनि प्र्याक्टिस गर्नुपर्छ क्या एकचोटि दिमाग लगाएर। दिमाग त लाउनै पर्छ भाइ। छ भने लगाऊ न म त लाउन भनि नै रहेको छु। मलाई भन त 0.0075 × 4 गरेर त कति आउँछ होला? 0.03 हो अब हेर बाबु नानीहरू यो मैले बी को कन्सन्ट्रेसन के गरे? सेम लिए। हेर सेम छ कि छैन हेर त? ए को कन्सन्ट्रेसन 4 टाइम्स गरिरहेको छु 4 टाइम्स गरिरहेको छु। बी मैले सेम लिए। ए को कन्सन्ट्रेसन म 4 टाइम्स गरिरहेको छु 4 टाइम्स। रेट पनि 4 टाइम्स भइरहेछ कि। कन्सन्ट्रेसन अफ ए 4 टाइम्स रेट पनि 4 टाइम्स। ओ माई गॉड कन्सन्ट्रेसन अफ ए 4 टाइम्स रेट पनि के भन्छ? 4 टाइम्स। concentration of A 4 times rate पनि के भन? 4 times। concentration of A 4 times rate पनि के भन त? 4 times। बुझ्यौ? भनेपछि P इक्वल टु के होला भन त बाबु नानीहरू? Q इक्वल टु 1 मतेरा छ। रेट 4 टाइम्स। यस सर। भनेको P को भ्यालु पक्कै 1 होला नि। concentration of 4 times rate 4 times concentration 4 times rate 4 times concentration 4 times rate के भन त? 4 times
भनेको क्यूको भ्यालु के होला बाबु रे? क्यूको भ्यालु टु। अब योभन्दा बढीको यो बहुतै क्वेसन गराइदिइसके भाइ यार, यस्तो एक्सपेरिमेन्टल डेटा वाला हो के भन? मजा आयो यार। मजा आएको होला तिमीलाई। यो 1 कसरी भयो? यो साइरा भन्ने नाम पहिला चेन्ज गर। केटा हो कि केटी हो म बुझ्न सकिरहेको छैन के भाइ। यस्तो नाम राख कि जेन्डर त क्लियर हुनु पर्यो नि भाइ, हो कि भन न? हजुर सर, जेन्डर चाहिँ क्लियर हुनु पर्यो सर। सायारा नाम राखिदिएको छ। सायरा भनेको चाहिँ केटीले त हो। साइरा भने केटी हो? ए मलाई थाहा थिएन यार। सायरा लाएर आवाज त त्यस्तो रहेछ लगाइस ल्याएर 2A मतलब त्यो केटाहरू मलाई थाहा छ के 9 बज्यो 9:15 बज्यो जाम रमाइलो गर्न जेर जाम है। रमाइलो गर्न पाइन्छ। राइट रेट तिमीहरूको शनिबार जाँच कति बजे हो? 7 बजेदेखि क्लास शनिबारको क्लासमा सर छोड्दिनु। प्लिज छोडिदिनु सर। होइन सर गरम एउटा नहीं आज म 3:45 में क्लास लिन मतलब पुरै रेडी थिएँ कि खासमा, तर नेममा पैसा रुपियाँको कारोबारमा अलिकति टाइम अल्झियो के। अहिलेसम्म नेममा पढाउनुहुन्छ हजुर? ड्राइभरमा जानु भएन सर नेममा? म नेममा अचेल क्लास ल्याएको छैन। यो के हो? त्यस्तो पनि गर्न मिल्छ। के हुन्छ नि नेमले खोजेको बेला चाहिँ क्लास लिँदैन भन्ने। हजुर अब नेम म क्वेसनले यस्तो भयो के नानी, अब चाहिँ अब भन्दाखेरि तिमीले चाहिँ अब चाहिँ मजाक उडाउँछ होला मेरो। म अब उडाउँदैन। म चाहिँ इन्डिपेन्डेन्ट भइसकेँ कि खासमा, बुझ्यौ नि? हो सर, हो यो त हो सर। सर यत्रो विद्यार्थी छन् सर हजुरसँग। हामीहरू सम्झौता अनि यसमा मजाक उडाउने कुरा चाहिँ के छ सर? आमा न होइन अब तिमीहरूले चाहिँ नेममा पढाउने टिचरले अरू पढाउनु पाउँदैन भनिरहेको सुनेको थिएँ। होइन पाउँछ गफ मात्र हो। टिचरले पाइहाल्छ नि त्यो राजकरी सरले पढाइराखेन र भन त। पढाउन सबैले पढाउँछन्। अनि त्यही ल कतिले सुन, त्यस्तो भन्छ क्या त्यसैले भने। ल भाइ छोड्दिनु भाइ, छोड्दियो। यस्तै हो, 17 वर्षदेखि म नेम पढाइसकेको छु। कति पढाउनु यार, जिन्दगीमा एउटा थकान भन्ने कुरो हुन्छ। सर हजुरको रेकर्ड छ। भोग्नु भन न भाइ, जति पनि मार्केटमा टिचर तिमीले देखिरहेको छ, द्रोण पोके दोन पोखरेल कवीर माधव, त्यस पछाडि के अरे हाम्रो मिलन गैरे नै पढाएको छु मैले। सोध्नु नि, पनि थाहा छ Z1 सेक्सन थियो, Z1 रुम के अरे 6E भन्ने रुम थियो उसको, सोध्नु नि पढ्दाखेरि सेक्सन हजुरभन्दा सिनियर हुनु होला सोचेथे। पुरै सर हामीहरू पनि सोच्दै सिनियर हो तपाईको सर। दैट हावा त्यही त सर। मिलन सर हेर्नु तपाईँ 40 को मेरा 25 को 30 को लाग्दै हुनुहुन्छ त। मैं मेंटेन गर्छु भाइ। ए भाइ कहाँ कुरो लाग्यो, यही सब रेकर्डिङ अरू बच्चाले हेर्छ, तिमीले कहाँ कुरो फसाइदिरहेको छु मलाई यहाँ हेर। ल सुन यार, क्वेसनलाई बुझ न भाइ। x equal to 2 sir, y equal to -1. रेड लेखिदिनु सर। आज मैले 12 का स्टुडेन्ट टन्नै आइरहेछ कि, कहाँबाट आइरहेछ जस मलाई खुसी लागिरहेछ। 12 का टन्नै आइरहेछ कि स्टुडेन्टहरु के। पढाउने मेथडबाट सर धेरै आइरहेछ। सुन मलाई भन त गाइज, 2A + B gives C हैन। राइट रेट ल if concentration of A is double then rate of reaction becomes 4 times, but if concentration of A and B both double rate of reaction becomes 2 times. कुछ समझ में आया क्वेश्चनले के भन्न खोजिरहेछ? R equal to K, A को पावर X लिइदिन्छु है त, B को पावर Y लिइदिन्छु। सर क्लास कतिखेर स्टार्ट भयो? ए अघि नै भएको थियो, कहाँ थियो तिमी? सुन if concentration of A double rate becomes 4 times, A double rate 4 times, A double rate 4 times भनेपछि कति होला भन त? 2 भयो कि भएन ल भन? भयो। ठीक छ। अब क्वेशनले के भन्छ? अब यो त हामी निकालिसक्यौँ, यो त यसमा के गाह्रो भएन नि निकाल्न भन त। x equal to अब concentration of A and B both double rate of reaction becomes 2 times,
भनेको खासमा मैले यस्तो भन्न खोजिरहेको छु हेर, रेट 2 टाइम्स भयो, कन्सन्ट्रेसन अफ ए डबल गरिरहेको छु, बी पनि डबल गरिरहेको हैन, र एक्स को भ्यालु तिमीलाई थाहा छँदैछ कति भन त 2 त यो वाइ निकाल्नु पर्यो कि परेन भन त। हेर ए को कन्सन्ट्रेसन डबल, बी को कन्सन्ट्रेसन डबल, रेट भनेको 2 टाइम्स। अब हाम्रो काम के हो, वाइ निकाल्नु पर्यो। भनेपछि वाइ इक्वल टु पक्कै के होला -1 होला। हेर त एकचोटी खतरा क्वेसन त्यही हो भन त। कन्सन्ट्रेसन अफ ए डबल, कन्सन्ट्रेसन अफ बी डबल भने यहाँ 2 2 लेख्देऊ न, सकिगयो त। डबल पहिला 1 थियो, अब 2 भयो। सर हामीले पहिला ए लाई मात्र लगेर सल्भ गर्ने अनि एक्स निकाल्ने, त्यसपछि दुईटैलाई गर्ने। नै यस्तो मैले के गर्न खोजे, यसरी फर्मुलामा युज गर्दै एउटा मात्र भेरिएबल हुनु पर्यो नि त तिमीलाई। हेर यो जुन हामीले यो जुन सेकेन्ड पार्ट भने फर्मुला यसरी राखेर गरेको, हेर त यसरी फर्मुला हालेर मैले किन गरेको त भन्दाखेरि एउटा भेरिएबल भयो भने पो तिमी इक्वेसनबाट निकाल्न सक्छौ। दुईटै भेरिएबल भएपछि निकाल्न मिल्दैन नि त, सकिन्छ र सकिन्न नि। र तिमीलाई एउटा भेरिएबल निकाल्ने सानो हिन्ट दिएर पहिले निकाल्न बताइसकेको हुन्छ। हेर न, धन इफ कन्सन्ट्रेसन अफ ए डबल, इफ कन्सन्ट्रेसन अफ ए डबल रेट बिकम्स 4 टाइम्स भनिरहेछ के। यो यति लाइनबाट मैले के बुझ्यो भन्दाखेरि एक्स इक्वल टु 2 बुझ्यौ। ए डबल रेट 4 टाइम्स भनिरहेछ के। अब सेकेन्ड पार्टले के भन्छ, इफ कन्सन्ट्रेसन अफ ए एन्ड बी बोथ डबल रेट अफ रिएक्सन बिकम्स 2 टाइम्स। एउटा सानो मैले इक्वेसन बनाइहालेँ, रेट 2 टाइम्स ए डबल डबल एक्स भयो, यो वाइ भयो, एक्स को भ्यालु थाहा छ 2, यहाँबाट वाइ निकालिदिएँ मैले। खतरा तरिका होइन यो भन त। यो खतरा यस सर यस सर। यो क्वेसन एक्जाममा आयो भने बहुत स्ट्यान्डर्ड क्वेसन हो कि यो। आए त हुन्थ्यो सर, अब आउने वाला हैन। यो त बच्चा ल सो अब हम लोग करते हैं स्टार्ट। जीरो ऑर्डर रिएक्शन के बारे में हल्का डिटेल में पढ़नु पर्छ नि। यस सर। जीरो ऑर्डर रिएक्शन के बारे में पढ़छौं हामी। के हो त यो जीरो ऑर्डर रिएक्शन? जसको अर्डर जीरो। जीरो ऑर्डर रिएक्शन सुना, A gives B, rate is equal to K, A को पावर के भन्न 0। मलाई भन त गाइस, यहाँ कोफिसिएन्टमा के थियो 1 थियो। यदि यहाँ 1 आको भए, यदि यहाँ 1 आको भए यो रिएक्सन कस्तो रिएक्सन हुन्थ्यो? एलिमेन्ट्री रिएक्सन हुन्थ्यो के भन। तर मलाई भन त यहाँ 1 तर यहाँ 0 आयो भनेपछि यो रिएक्सन भनेको जीरो अर्डर रिएक्सन भनेको एलिमेन्ट्री रिएक्सन कि कम्प्लेक्स रिएक्सन? कम्प्लेक्स रिएक्सन। खेल बुझ्यौ तिमीले? खेल बुझ्यौ मैले के भन्न खोजिरहेको छु? ठ्याक्क अगाडि कोफिसिएन्ट, ठ्याक्क अगाडिको कोफिसिएन्ट पावरमा आयो भने हामी के भन्छौँ? दिस इज एलिमेन्ट्री रिएक्सन। तर यहाँ त 1 छ तर 0 आइरहेछ भने यो कम्प्लेक्स रिएक्सन हो के। एउटा फर्स्ट पोइन्ट लेखिहालौँ, जीरो ऑर्डर reaction is always complex reaction। बुझ्यौ? R is equal to K, therefore R is equal to K भयो के भन्नु भन त? therefore R is equal to के भन त? K। therefore R is equal to 0 भनेको 1 for zero order reaction, for zero order reaction, for zero order reaction R is equal to K for zero order reaction। भनेको तिमीलाई के देखिरहेछौ? R is equal to K। ओरे बाबु, R is equal to K। K भनेको कन्स्ट्यान्ट हो कि हैन? Yes sir। रेट will be constant। जीरो order reaction को लागि रेट के हुन्छ? throughout the reaction के हुन्छ? constant हुन्छ के। rate will be constant, rate will be constant throughout the reaction। ठीक छ त? ए बोल्न ठीक छ सर, ठीक छ। अर्को हेर, यो पनि पोइन्ट तिमीलाई थाहा छ। for zero order reaction, for zero order reaction, rate of reaction
rate of reaction does not depend concentration of the reactant molecule. ठिक छ त ठिक छ गाइस Yes, sir. यो जीरो अर्डर रियाक्सनको लागि एउटा इंटीग्रल रेट इक्वेशन जीरो अर्डर रियाक्सनको लागि के भन त इंटीग्रल रेट इक्वेशन अब हेर अब ध्यान दिनु के कुरो बुझ्नु पर्छ है ए नट इक्वल टु ए भने के थाहा छ इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट ल 80 भनेको के थाहा छ फाइनल अथवा आफ्टर टाइम 80 भन्दा नि एक्स पहिला ल्याउँ एक्स इक्वल टु के थाहा छ डिकम्पोज्ड concentration of reactant decomposed concentration reacted in time interval t सुन x भनेको decomposed concentration of reactant के भन्छ decomposed concentration of reactant in time interval t 80 भनेको के हो थाहा छ 80 आफ्टर टाइम टी पछिको 80 भनेको concentration of reactant remains after time t बुझिरहेको छु मैले के लेखिरहेको छु Yes, sir. त मलाई यो 80 भनेको खासमा 80 भनेको concentration reactor remains भनिरहेको छ खासमा यो 80 इक्वल टु के हो a नट माइनस 80 भनेको A naught minus a नट माइनस x अथवा a माइनस x भने नि भयो हैन ए भाइ बोल्न बे यस सर यस सर Yes, ल sir. x भने के हो यो x भने के हो Decomposed. डिकम्पोज भनेको के होला ए नट माइनस 80 हुने भयो a नट माइनस 80 हुने भयो कि भनेर हेर त भयो भयो यो रिमेनिङ हो नि त यो 80 रिमेनिङ हो यो इनिशियल हो सो डिकम्पोज के होला a नट माइनस 80 ए भाइ बोल न Oh, sir. Sir. x बाई a के हो Decomposed fraction. फ्रैक्शनल डिकम्पोज fraction decomposed in time t fraction decomposed in time t बुझ्यौ भने फ्रैक्शन रिमेनिङ के होला 80 by A naught. हेर त भनेको 80 by A नट ल सिम्बोलिक बुझ्यो सबैको सिम्बोलिक बुझ्यो ल A नट इक्वल टु A भनेको इनिशियल कन्सन्ट्रेसन x भनेको डिकम्पोज्ड अनि बाँकी के होला बाँकी भनेको A माइनस x which is equal to 80 A नट माइनस 80 भनेको डिकम्पोज्ड भयो अब सुन्नु हामी रिलेसन एउटा सानो डिराइभ गर्न खोजिरहेछ A gives B T is equal to 0 concentration T is equal to 0 मा concentration A को concentration कति होला A नट होला कि नहोला होला होला जसलाई हामी के मानेका छौं A मानेका छौं B त 0 भयो आफ्टर टाइम T पछि ल डिकम्पोज भनेको x भयो भने बाँकी कति होला A माइनस x ए माइनस एक्स यहाँ कति बन्छ होला
एक्स एक्स भन्छ होला ठीक छ ए बाबु बोल्न बे Yes, sir. ल यो a माइनस x लाई के लेख्न मिल्छ होला भन त a नट A0 minus X. माइनस 80 a नट माइनस 80 होइन सर 80 लेख्नु सर 80 मात्र डाइरेक्ट हो सर 80 मात्र 80 A0 minus X divided by 80. माइनस एक्स भनेको 80 त a0 माइनस a0 प्लस 80 A0 minus X divided by 80. भनेको नि ठिक छ हेर त यस सर ल जीरो अर्डर रिएक्सन भनेको r इक्वल टु k सर ब्याक स्लाइड सर a को पावर a नट हो के हेर त हो यसलाई हामी के गरौँ इन्टिग्रेसन गरौँ यो क्वेसनलाई हामी के गरौँ इन्टिग्रेसन गरौँ इन्टिग्रेसन गर्दाखेरि के हुन्छ हेर है इन्टिग्रेसन हामी कहाँदेखि कहाँ गर्छौँ a नट देखि 80 सम्म माइनस dA इक्वल टु k टाइम dt 0t t लाई सल्भ गर्दै गर यो बुझ्नु पर्दैन नानी सल्भ गर्दै गर बुझ्नु पर्दैन त्यो कुरा बुझ्यौ यसको भ्यालु के आउँछ थाहा छ ए सल्भ गर्दै गयो भने k इक्वल टु के आउँछ थाहा छ a नट माइनस 80 डिभाइड बाइ t आउँछ मलाई भने a नट भनेको पहिलाको कन्सन्ट्रेसन हो कि भन त हो यो 80 भनेको के हो खर्च भएको कि बाँकी भएको रिमेनिङ भनेपछि यो इक्वल टु खासमा के होला a माइनस x हो कि भन A minus X डिभाइड बाइ t भयो ओ माय गॉस t क्यान्सल भनेको x बाइ t भयो कि भएन भयो सर देयरफोर x इक्वल टु के देखिरहेछौ x बाइ t भेरी भेरी इम्पोर्टेन्ट रिलेसन भनेको तिमी के याद गर देयरफोर x इक्वल टु केटी केटा केटी x यही हो सबसे खतरनाक एग्जाम्पल एक्स भनेको केटी x इक्वल टु केटी 80 यो x भनेको के हो यो x भनेको के हो डिकम्पोज्ड x भनेको के भन त डिकम्पोज्ड ए भाइ बुझिरहेछौ हजुर सर हजुर यस सर यो फेरि भनिदिनु न हेर यो सबैलाई इन्टिग्रेसन गरेर यो रिलेसन आउँछ k इक्वल टु a नट माइनस 80 बाइ t यो a नट भनेको के हो थाहा छ भन a नट भनेको इनिसियल 80 भनेको बाँकी हो क्या बाँकी भने त a माइनस x हो नि त बाँकी यो गर्दाखेरि x बाइ t आयो देयरफोर k इक्वल टु x बाइ t देयरफोर x इक्वल टु के भन kt केटा केटी केटी अब हेर यो जुन टाइम छ व्हाट इज द मिनिङ अफ t हाफ के हो टी हाफ भनेको खासमा सुन टी हाफ भनेको खासमा हाफ कन्सन्ट्रेसन डिकम्पोज हुँदाखेरि लाग्ने टाइमलाई हामी के भन्छौँ टी हाफ भन्छौँ फेरि टी हाफ भने के हो हाफ कन्सन्ट्रेसन डिके हुन लाग्ने टाइम यस यो जति पनि कुरा पढिरहेछौँ कसको लागि पढिरहेछौँ भन त जीरो अर्डर एकचोटि हेर हाफ लाइफ निकाल्न ट्राई गरौँ त T1/2 के भन्नुभयो के अरे ल भने हाफ लाइफ भनेपछि टी हाफ निकाल्नु पर्यो एक्स इक्वल टु a बाइ 2 भयो कि भएन इनिसियल हाफ होइन भ्यालु पुटिङ आन्सर पुटिङ गरौँ त भनेको a बाइ 2 इक्वल टु केटी टी भनेको टी हाफ ठिक छ हेर त यस सर देयरफोर टी हाफ इक्वल टु के भन त a बाइ 2k ओ माय गॉड ल टी हाफ कन्सन्ट्रेसन सँग के रहेछ डाइरेक्टली प्रोपोर्सनल हो कि भन हो सर टी हाफ कन्सन्ट्रेसन सँग के रहेछ डाइरेक्टली प्रोपोर्सनल त्यो पनि फर्मुला सम्झिराख टी हाफ इक्वल टु a बाइ 2k सर इनिशियल कन्सन्ट्रेसन हो इनिशियल कन्सन्ट्रेसन सँग के भन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ के भनेपछि मैले खासै यस्तो भन्न खोजिरहेको छु हेर 10 बाट एउटा सब्स्टान्स छ हैन जसको कन्सन्ट्रेसन 10 छ है 10 बाट 5 बन्यो मतलब हाफ डिके भइसक्यो यो लाग्ने टाइम भनेको 20 मिनट हो ठीक छ 20 मिनट हो अब 5 बाट 2.5 मिनट कति टाइम लाग्छ होला
20 मिनट मिनट त्योभन्दा कम 10 मिनट लाग्छ क्या 10 मिनट हेर न एउटा हाफ लाग्छ 10/5 हुँदाखेरि 20 मिनट लागिरहेको 5बाट यहाँ त ठ्याक्क हाफ लाग्नु परेन किनभने हामीलाई के थाहा छ टी हाफ डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन त्यो भाइ खेल बुझिरहेको छौ रे सर टी हाफ डिरेक्टली प्रोपोर्सनल टु मलाई कसरी भन्न सक्छौ कन्सन्ट्रेसन त्यसकै हाफ भयो भने यस यस यो 8 यो सबै यो के अरे जिरो रियाक्सनको लागि है टी 8/4 मा जाँदाखेरि एउटा सब्स्टान्स 8/4 मा जाँदाखेरि 10 मिनट लाग्यो हैन 4/2 मा जान फटाफट भन 5 2/1 मा 2.5 1/0.5 1.25 5 खेल बुझ्यौ यस सर भनेको तिमीलाई के बुझिरहेछौ कन्सन्ट्रेसनसँग टी हाफ के रहेछ डिरेक्टली प्रोपोर्सनल ठीक छ ल न मलाई भन त रेट अफ फेरि यहाँ फेरि कन्फ्युजन नगर्नु है रेट अफ रियाक्सन सोध्छ कहिले टी हाफ पनि सोधिन्छ कि त्यहाँबाट जिरो अर्डर रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ कि गर्दैन गर्छ गरिहाल्छ नि गर्दैन नै मैले भन्न खोजेको रेट अफ रियाक्सन भन्न खोजिरहेको छु कि रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ गर्नु गरिहाल्छ नि ए भाइ टी हाफ होइन कि रेट अफ रियाक्सन तिमीलाई भर्खर पढाए होइन ए को कन्सन्ट्रेसन डबल रेट पनि डबल भने होइन याद गर त यसो जीरो अर्डरमा जीरो अर्डरमा सरी प्रिन्टिङ मिस्टेक भयो अरे यार सरी गुड नाइटको गुड नाइटको टाइम आइसक्यो बहुत थाके के ए ल रुक्न भए ल न के अरे मैले यो भन्न खोजेको जिरो अर्डर रियाक्सनको केसमा रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ गर्दैन गर्दैन पावर जिरो हुन्छ गर्दैन तर टी हाफ गर्छ ठिक छ मेबी ल मेबी हो सियोर 4 सर order reaction सुन for zero order reaction unit and म दिउँसो सधैँ सोध्छु क्या आज अल्झेर भ्यालु अफ रेट सुन for zero order reaction unit for zero order reaction unit and value of rate and value of rate constant and rate of reaction both same यति लम्बा चौडा किन लेख्नु पर्यो भाइ मलाई भन्दा टी 100% भने के हो टी 100% भने के हो ए भाइ के पुरै डिकम्पोज अनि x इक्वल ए हो कि भन त हो सर ए भाइ बोल्न बे मिल्छ हो सर 100% को लागि है के को लागि भन त 100% को लागि ल न k इक्वल टु x/t थियो कि थिएन फर्मुला भनेको a/t भयो कि भएन भनेको t 100% इक्वल टु a/k बुझ्यौ फेरि एकचोटि भनिदिनु t 50% इक्वल टु के होला t 50% इक्वल टु t 100% / 2 अरे बाबू रिलेशन आ गया ओ माय गॉड लेकिन कब बाबू कब जीरो तुम्हारा रिएक्शन जीरो अर्डर रियाक्सन को नानीले के बुझेन सुन t 100% भनेको पुरै डिकम्पोज भयो x इक्वल टु a भयो कि भएन भन ए भाइ बोल्न अब k इक्वल टु x/t फर्मुला थाहा छ x इक्वल टु kt थाहा छैन हामीलाई केटी थाहा छ त हैन यही त हो नि x इक्वल टु kt हेर न नानी x इक्वल टु kt हामी के निकाल्छौँ यहाँ k इक्वल टु a/t भयो कि भएन अनि x को भ्यालु त a हुन्छ भनेको तिमीले के बुझिरहेको छौ यहाँ t 100% निकाल्नु t हाफ हैन t 100% निकाल t 100% निकाल्दाखेरि तिमीले के देखिरहेको छौ भन त a/k तर t 50 हुँदाखेरि के थियो अघि a/2k भनेपछि t 50 इक्वल टु t 100/2 केही त बोल न यसो
खाली तिमी के याद गर बुझ्यो फर्मुला याद सर गर x इक्वल टु केटी याद गर के याद गर x इक्वल टु केटी यो ए के हो थाहा छ इनिशियल कन्सन्ट्रेसन अब एउटा क्वेसन दिन्छु क्वेसन हेर्दाखेरि बहुत गाह्रो फिल गर्छ तिमीलाई हैन अनि तिमीलाई हलवा जस्तो लाग्छ र इनिशियल 10 को पावर -2 मोल of an acid are present in initial 10 to power -2 mole of an acid are present in 100 ml solution. Then for the ionization reaction of सर अलि ब्याक पेज देखाइदिनु न ल भयो सर ल then for the ionization reaction of acid rate constant is 10 to power 2 mole per liter per second. Then calculate T1/4 भनिरहेछ ल ट्राई गर्दा बाबु T1/4 चेन्ज गर्नुपर्छ नि सर पहिला तिमीले मोलारिटीमा चेन्ज गर्नु पर्यो ए इनिशियल कन्सन्ट्रेसन भनेको मोलारिटी भनेको 10 को पावर -2 मोल दिइरहेछ डिवाइड बाइ 100 into 1000 भनेको 0.1 मोलारिटी पर लिटर ठीक छ अब सुन अब तिमीलाई क्वेसनले के सोधिरहेछ then calculate T1/4 for the ionization T1/4 हामीलाई एउटा फर्मुला थाहा छ के फर्मुला यो 0.1 भनेको के भयो a नट को भ्यालु हो कि भन यस सर अरिगन से a अरे हो कि हैन हो सर 2.5 into 10⁻⁻4 सर ठीक छ हाम्रो फर्मुला थाहा छ बाबु नानीहरु के र x KT T1/4 what is the meaning of T1/4 भन त भनेको इनिशियल कन्सन्ट्रेसन को 1/4 के भयो त डिकम्पोज भयो यो x भनेको डिकम्पोज हो किन भन भनेको KT x भनेको T x/KT हो किन भन भनेको इनिशियल कन्सन्ट्रेसन को 1/4 के भयो डिकम्पोज T half a/4 भयो कि भएन भयो इन्टु k भयो कि भएन यस सर भनेको तिमी एनोट गर्दा 0.1 भयो डिवाइड बाइ 4 into 10 को पावर 2 भयो 2.5 into 2.5 into 10 को पावर माइनस ओ मेरे भाई कुछ तो बोलो रे कस्तो लाग्यो क्वेशन भन दामी हो सर दामी अनि -2 को नलेख्नु भएको किन नसर लेख्नु के रे 4 into 10 पर -2 नलेख्नु भएको 4 रे भयो त मोलारिटीमा चेन्ज गर्नुपर्ने 10 को पावर -2 मोलारिटीमा चेन्ज गर्नु पर्दैन भाइ एउटा लास्ट क्वेशन दिन्छ लास्ट बट नट द लेस्ट एन्ड देन माथिको स्लाइड हेरेर दिनु यो क्वेशन बुझ्यो बुझेन भन त लास्टमा के गर्नुभयो लास्टमा मैले सल्भ गरेको सुरुदेखि भन्छु ल भन सुरुदेखि भन्छु इनिशियल हैन 10 को पावर -2 मोल अफ एसिड आर प्रेजेन्ट इन 100 ml सोलुसन भनेको मोल दिइराछ भोल्युम दिइराछ हामी के गर्नु पहिला मोलारिटी निकाल्नु पर्यो x भनेको त यो a भनेको त कन्सन्ट्रेसन हो नि त खासमा a भनेको त कन्सन्ट्रेसन हो नि भनेको मोलारिटी हो नि
बुझ्यौ? सो इनिशियल कन्सन्ट्रेसन 10⁻² मोल भनिरहेछ है, इज प्रेजेन्ट इन ल मोललाई भोल्युमले डिभाइड गर्यो भने के आउँछ? लिटर आउँछ के, मोल पर लिटर आउँछ भनेको मोलारिटी आउँछ भनेको 0.1 यो बुझ्यौ? अब तिमीलाई क्वेसनमा T1/4 निकाल भनिरहेछ। सो भेरी सिम्पल, x = KT, T1/4 = A/4 into K। ए भाइ के त बोल न यार है तिमीहरु यार। यस सर। यो क्वेसन आफै गर है। 10 to the power minus 4 कसरी लेख्नु मुख्य सोधेको? 10⁻⁴ कसरी लेखेको? यसले सल्भ गर्दा 2.5 मात्र सोल्भ गरेको बाबु, सोल्भ गर न पक्कै आउँछ ल्याएर त। 2.5 मात्र आउँछ नि सर। ठिक हो 1/4 0.25 हो आउँछ आउँछ त्यही आउँछ माथि जाँदा हैन सर तो 10⁻−1 हो नि त 1 into ठीक छ सरी ठीक छ गरेर 100 बनाउँदा नि ठीक छ डेसिमल क्याल्कुलेटरमा हान्दियो। अर्को क्वेसन लेख्दिनु सर भइसक्यो त्यो माथि। तो 0.25 हो 2.5 गर्दा ठिकै त छ। अब थ्योरी क्लास 10 बजेतिर हुन्छ है। हुन्छ सर क्वाड लागेको छ हैन? हस् सर। हस् सर ल अब यो हेर, त राम्रो छ। इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भनिरहेछ। इनिशियल कस्तो मजाको क्वेसन छ है। इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट सोधिरहेछ। रेट कन्स्ट्यान्टको 40 रिएक्सन इज यति दिइरहेछ हैन। इफ आफ्टर 25 सेकेन्ड कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इज 0.5 फाइन्ड इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। इनिशियल कन्सन्ट्रेसन अफ के भन्दा गाइज रिएक्टेन्ट। ल भन गाइज हाम्रो सानो फर्मुला चाहिँ के फर्मुला भन त? KT x इक्वल कति डिकम्पोज के को भ्यालु कति? 3 into 10 power minus 25 25 सेकेन्ड भनिरहेछ नि त 0.75। यो x भने के आयो? डिकम्पोज्ड भनेको तिमीले के देखिरहेछौ? a minus x 0.5 a minus भनेको 0.5 हो कि भन्न त? सर आफ्टर टाइम x भनेको 0.75 therefore 1.25 सर आन्सर। therefore a इक्वल कति होला? x हुनेछ 0.5 plus 0.75 1.25 1.25 बुझ्यौ? खेल बुझ्यौ? यस सर Yes, यस सर। खेल त सब बुझ्यो सर। खाली तिमीले यो फर्मुला बहुत इम्पोर्टेन्ट हो X र यो is सबैको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ इम्पोर्टेन्ट हो। सो ल गरौँ। मजा आयो नि सर एकदम ल। अब यसको हाफ लाइफ गरेर क्वेसन अझ गर्न बाँकी छ। 10 मिनटमा 0 अर्डर सकिन्छ। त्यसो फर्स्ट हामीले पढ्नुको सर कति दिनमा हुन्छ? सर मर्निङमा भोलि क्लास हुन्छ कि नै? हैन भोलि राति मात्र हुन्छ क्लास। दिउँसो भयो थाहा भएन, राति चाहिँ क्लास हुन्छ है भोलि। सर मर्निङमा सर अर्ग्यानिकको कहिले हुन्छ सर? गरौँ नि के को सर क्वाड क्लास चाहिँ शनिबारबाट स्टार्ट हुन्छ। क्वाड क्लास शनिबारबाट स्टार्ट हुन्छ 9 बजे हुन्छ क्वाड 9 आइतबारदेखि सन्डे अर्ग्यानिक अर्ग्यानिक हुन्छ ल। बाई बाई सुते म